रिलेसनसिपको कुरा गर्दाखेरि अहिले चाहिँ के भइदियो भने हाम्रो जिन्दगीको निर्णयले चाहिँ अरूलाई इन्फ्लुएन्स गर्नुपर्ने ठाउँमा यहाँको पिआरको नीति इमिग्रेसन नीतिले चाहिँ जिन्दगीले निर्णय गरिरहेको छ हेर्नुहोस् होइन जस्तो अब सिङ्गल भयो भने टेन पर्स पाउने भन्यो भने धमाधम डिभोर्स गर्न बढिरहेको छ होइन भनेपछि जिन्दगीको निर्णय हो नि त कसरी खुसी हुने भन्दाखेरि पनि तपाईँको पिआरको नीतिले चाहिँ तपाईँको जिन्दगीमा चाहिँ नियन्त्रण गर्यो भनेपछि पहिला मध्ययुगमा के थियो भने दासहरूलाई चाहिँ डोरियाएर दाम्रो लगाएर चाहिँ कुटेर हिँडाइन्थ्यो घोडाको छडीले हानेर भने अहिलेको दासहरूलाई चाहिँ अदृश्य रूपमा यस्ता नीति नियमले पाश्चात्य पुँजीवादीहरूले चाहिँ हल्लाइरहेका छन् तसर्थ तपाईँले चाहिँ त्यस्तो हदैसम्म गिरेर प्राप्त गरेको त्यो सुख सुख होइन तसर्थ जिन्दगीलाई नबिगार्नुहोस् तपाईँको दाम्पत्य जीवन तपाईँको सुख भनेको तपाईँको पिआर घरबार भन्दा एउटा ठुलो कुरा हो भन्छु म होइन र अरू कुरा विद्यार्थीहरूमा चाहिँ के छ भनेदेखि उहाँहरूको चाहिँ कम्युनिकेसनको ग्याप एकदमै छ दाम्पत्य जीवन भए पनि तपाईँको बिहान उठेर हिँडेको श्रीमान अथवा श्रीमती एकैचोटि बेलुका पाहुना आए जस्तरी आउँछन् घरमा होइन दिनभरि चाहिँ कम्युनिकेसन छैन भने अब त्यो कम्युनिकेसन त प्रेम मौलो नै पाएटी दुईचोटि हुन्छ हप्तामा एकचोटि दुईचोटि हुन्छ त्यो पनि झडा पऱ्यो भने ठासुठुसु गर्दै जान्छ हेर्नुहोस् होइन भनेपछि अब प्रेम मौलाउने छैन अर्को कुरो अर्को कुरा चाहिँ अर्कैसँग काम गऱ्यो दिनभरि अर्कैसँग चाहिँ हेलमेल गऱ्यो अर्कैसँग खाना खाना गयो भनेपछि त्यहाँ चाहिँ तपाईँको डाइरेक्ट एनर्जी हुन्छ निकटता बढिरहेको हुन्छ घरको मान्छेसँग घटिरहेको घटिरहेको हुन्छ अनि तुलना बढ्दै जान्छ हेर दिउँसो त काम गर्ने सँगै साथी कति मिठो बोल्याएको थियो उसले त एकछिनलाई बोलिदिन्छ व्यवहार गर्नु छैन केही छैन अनि घरमा आयो अनि त्यसपछि ऊसँग तुलना आउँछ र तपाईँको कुराले त श्रीमान श्रीमातिर डराउनु पर्ने अवस्था पो पर रहेछ एकदमै डराउनु पर्ने अवस्था छ तर त्यसको सोल्युसन पनि छ होइन सोल्युसन चाहिँ यसैको लागि चाहिँ हामीले चाहिँ एउटा फ्री काउन्सिलिङ जनहितको लागि पनि सुरु गरेका छौँ होइन र यो नगर्ने हो भने चाहिँ हाम्रो तिनजनामा दुईजना कपाल चाहिँ एकदम धराशायीमा हुनुहुन्छ सम्बन्धको कारणले र एउटा चाहिँ कम्युनिकेसन बढाउनु पर्यो अनि अर्को कुरा चाहिँ हाम्रो के छ भने कोही साथीहरू यो पियर प्रेसर भनिन्छ नि कसैको चाहिँ मेरो यस्तो घरमा अलिकति खटपट पर्यो भन्नासाथ ए छोडिदिए नि त अर्को सधैँ छ नि यो अर्को बाटो गयो भइहाल्छ नि यो देशमा आएर नि यस्तो गर्ने भन्ने जस्तो मात्रै कुरा सल्लाह दिनेको मान्छे मात्रै सुन्यो भने उसमा झन् फ्रस्ट्रेसन भएर जान्छ अब अझै पटकहरूले तपाईँले अब म्यारिज डिभोर्स लगायतका विभिन्न कामहरू गर्नुहुन्छ नि त होइन म्यारिज सेलिब्रेट भइसके पछाडि त रेट कस्तो छ अरे नेपाली कम्युनिटीहरू नेपालीहरू कतिको म्यारेज गरिरहेछन् कतिको डिभोर्स भइरहेछन् हजुर रेट कस्तो पाउनु अब अहिले चाहिँ सामान्यतया यो उस्तै छ भन्नु पऱ्यो होइन जस्तो बिहा गर्ने भन्दा अब खास गरेर कोर्टको रे रेसियो हेर्ने भने त अझ डिभोर्स गर्नेहरूको चाहिँ रेसियो बढायो जस्तो देखिन्छ अहिले होइन तर चाहिँ खास गरेर यो इमिग्रेसनको नियमको दुरुपयोग गर्नेहरू जस्तो नेपालमा चाहिँ विवाह गर्दाखेरि कागजी विवाह गर्ने अनि कागजी विवाह गरेर आएपछि यहाँ त छोडी नै पऱ्यो नि त्यस कारणले पनि डिभोर्स बढी भयो जस्तो पनि देखियो अलिकति जस्तो अब जो चाहिँ कागजमा मात्रै एजेन्सीमा अथवा काहीँ कसैबाट कन्ट्याक्ट गरेर विवाह गरेर आउनुहुन्छ यहाँ आएपछि त्यो रियल म्यारिज त होइन अनि जसरी पनि सम्बन्ध विच्छेद पावर पार्कमा पार जानु पऱ्यो त्यसले गर्दा एउटा बढिरहेछ भने अर्को कुरो चाहिँ हामीले जिन्दगीको मूल्य र मान्यता जीवनको महत्त्व विवाहको महत्त्व नै खस्किरहेछ एउटा चाहिँ नीति नियमले पिआरको लागि भिजाको लागि र आज चाहिँ भिजा सकिन लायो ल जसरी नै बिहा गर्नु पऱ्यो ल एउटा मान्छे चाहियो ल भनेर अब उस्तै पऱ्यो भने साँच्चै बिहा पनि त्यसरी गरिहाल्छन् जिन्दगीको मान्छे पनि हुनुहुन्छ त्यस्तो मान्छेहरू पनि धेरै हुनुहुन्छ अब जस्तो चाहिँ एज अ म्यारिज सेलिब्रेन्ट हामीले चाहिँ जेलबाट पनि धेरैलाई चाहिँ सहयोग गरेर बाहिर निकाल्ने प्रयास गर्यो जहाँसम्म चाहिँ नेपालीहरूलाई हुनेसम्मको होइन अब त्यसमा चाहिँ अस्ट्रेलियन कानुनले के भन्छ भने जस्तो सुकै गलत इमिग्रेसनको रुल भङ्ग गरे भए पनि ऊ जेलमा छ भने उसको पार्टनर बाहिर छ भने बिहा गरेर आउन पाउँछ ऊ होइन अनि त्यस्तो अवस्थामा कतिपय मान्छेले चाहिँ अरू सबै बिर्सेर बिहाको लागि आउनु भएको छ त्यसले गर्दा दुई चार वर्ष भिजाको सहजता हुन्जेल त ठिक होला तर पुरै जिन्दगीको खुसी त एक ठाउँमा गएर समर्पित बन्यो नि त गर्दा र त्यसले गर्दाखेरि चाहिँ म सबैलाई त्यो भन्छु विवाह सम्बन्ध भने चाहिँ एउटा हामीलाई एउटा घर चलाउनलाई पिआर भिजा चलाउनलाई मात्रै होइन एउटा चाहिँ तपाईँको जीवनमा पुण्य कमाउनलाई पनि हो त्यस कारणले एउटा धर्म पत्नी हाम्रो चाहिँ पति पत्नी भन्छौँ होइन हाम्रो संस्कृति हाम्रो वैभव भनेको त यति गाम्भीर्य छ यति आदर्श छ हामीले चाहिँ चा, ऋषिभूमि देवभूमिबाट आएका मान्छेहरू हाम्रो विवाह भनेर त यस्तो अदम्य छ कि तपाईँले चाहिँ एक्लै अर्कालाई सहयोग गर्दाखेरि तपाईँको दुई परिवार नै कसरी जुड्छ हेर्नुहोस् त सम्धि सम्झिना भाइ नातागोता कुटुम्ब एउटा ठुलो जमात समूह जमातसम्मसम्म जोडिराखेको हुन्छ त्यहाँ एउटा चाहिँ देश देश देशसम्म जोडिराखेको हुन्छ भनेपछि अब यहाँ जस्तो न्युक्लियर होइन जस्तो यहाँ चाहिँ हाम्रो चाहिँ एउटा संयुक्त परिवार भन्नाले काका मामा अथवा ठुलो सबै सँगै हुनुहुन्छ भने त्यसलाई जोइन्ट परिवार भनिन्छ भने चा यहाँ चाहिँ श्रीमान श्रीमती दुईजना छ भने जोइन्ट परिवार रे नत्र त्यो चाहिँ न्युक्लियर रे हेर्नुहोस् न यस्तो अवस्था भइसक्यो तसर्थ हामीले चाहिँ जहाँ गयो त्यसको राम्रो कुरा लिने हो नराम्रो कुरा एडप्ट गर्नुपर्छ भन्ने छैन र हामीले जिन्दगीको खुसीको लागि कम्तीमा तपाईँको वैयक्तिक निर्णयलाई पनि प्राथमिकता दिनुहोस् र पिआर भिजा भन्नेको आज आउँछ जान्छ तर तपाईँ के को लागि बाँचिरहनु भएको छ त्यो बाँच्नुको प्रमुख लक्ष्य चाहिँ तिरोहित हुनु भएन तपाईँले र त्यसो गऱ्यो भने हामी एकदमै हुन्छौँ नत्र भनेदेखि बार बार मरेर बाँच्नुभन्दा तपाईँ एकैचोटि बाँच्नुहोस् जहाँ चाहिँ हाँसेर बाँच्न सक्नुहुन्छ अब यो रिलेसनसिपकै कुरा जस भने जस्तै अघि नै तपाईँले जोड दिँदै हुनुहुन्थ्यो कि मान्छे अब पिआरको लागि भनेर पैसाको लागि भनेर प्रपर्टीको लागि भनेर जो जतिसुकै बेला सम्बन्ध जोड्न पनि तयार छ तोड्न पनि तयार तोड्न पनि तयार छ हजुर होइन त्यस्तो देखिएछ नि त अब जोड्ने सम्बन्ध जोड्ने तोड्ने कुरा गर्दाखेरि तपाईँ जस्तै म्यारिज सेलिब्रेन्ट अथवा लयरहरूको पनि भूमिका त हुन्छ त्यहाँनिर एकदमै त्यतिखेर काउन्सिलिङको पनि आवश्यकता उहाँहरूलाई पर्छ होला होइन आउनुहोस् सजिलैसँग हुन्छ आउनुहोस् भन्ने काम सघाएर पठाइदिने कि उहाँहरूलाई सही काउन्सिलिङ दिएर तपाईँले भने जीवनको वास्तविकता सम्बन्धको वास्तविकता अथवा के गर्दा उहाँहरू बढी खुसी हुनुहुन्छ भन्ने हिसाबले काउन्सिलिङ पनि एकदमै सही कुरा गर्नुभयो कसरी जोड दिनु दिनुहुन्छ तपाईँहरूले पहिलो कुरा चाहिँ हामीले चाहिँ के गर्छौँ भने कसैको सम्बन्ध बिग्रियो भने हामीले तपाईँ सम्बन्ध विच्छेदमा जानुहोस् भनेर पहिल्यै भन्दैनौँ व्यवसाय होला नहोला त्यो छुट्टै कुरा हो होइन कसैले व्यवसाय गर्नु होला के होला तर त्यसको चाहिँ के भने उसको त ठुलो जीवन छ मान्छेको गलत निर्णय सधैँ एकनासले मस्तिष्कमा बग्दैन कहिले राम्रो निर्णय आउँछ कहिले नराम्रो आउँछ नराम्रो आउँदा पनि हामीले सानो तर्क सानो उसको जिन्दगीको सकारात्मक पाटो देखाउन सक्यो भने उसको जिन्दगीको ठुलो जहाज डुब्नबाट बच्छ तसर्थ हामीले चाहिँ जसले सम्बन्ध बिग्रियो भन्छ उहाँहरूको लागि एउटा गोप्य रूपमा एउटा परामर्श सेवा पनि सञ्चालन गरेका छन् जनहितको लागि नि रूपले र जो त्यो चाहिँ आएको हाम्रै अनुभव पनि छ हाम्रै समुदायका धेरै नाम चलेकाहरू पनि अब जुन उद्देश्यले आउनुभएको थियो सम्बन्ध बिग्रियो भनेर तर त्यो काउन्सिलिङ पछाडि उहाँहरू चाहिँ अहिले घरबार भएर राम्रैसँग बसिरहनु भएको पनि छ भनेपछि त्यो उदाहरण त थुप्रै हुँदो रहेछ नि त भनेपछि तपाईँको सानो लाभले अझ उहाँहरूलाई उत्साह उत्साहित बनाउनु भन्दा उहाँहरूभरको सानो कुरालाई पनि समय लान सकिन्छ किनभने मान्छे कोही पनि पूर्ण हुँदैन नि त पूर्ण मान्छे खोज्नको लागि कचोटि डिभोर्स गर्दै हिँड्ने कचोटि तपाईँले सम्बन्ध बिगार्दै हिँड्ने यदि सम्भावनाहरू छन् भनेदेखि यदि त्यहाँ ड्रास्टिकली ठुलो हत्या हिंसा अथवा तपाईँको चाहिँ ठुलो प्रलय आउने अवस्था छैन भनेदेखि त तपाईँले अझै त्यसलाई समाउन सक्नुहुन्छ र हामी सम्पूर्ण नेपाली समुदायले नै ने यो कुरालाई चाहिँ पहल गर्नुपर्नेछ चा। नत्र भनेदेखि कस्ता नमिठा समाचारहरू आइरहेका छन् श्रीमान श्रीमतीको यो चाहिँ के छ भने अरूले बाहिर नदेखिने तर भित्र भोग्नुपर्ने एउटा ठुलो जड समस्या हो यो समुदायको त्यस जो यो पेसागत रूपमा परोक्ष प्रत्यक्ष रूपमा जोडिनु भएको छ चा। उहाँहरूले चाहिँ मानवीय सेवा पनि छ है म एउटा व्यवसायी मात्र होइन म मान्छे पनि हुँ र समाजमा मेरो दायित्व भनेको एउटा नागरिकको छ एउटा समुदायको सदस्य बनेर छ र मैले कोही कसैको को कमजोरीको व्यवसाय बनाउनुभन्दा कसै आँसु देखाउन आयो भने त्यो आँसुलाई मैले व्यापार गर्नुभन्दा कम्तीमा मैले आँसु पुछेर फर्काइदिन पनि सक्छु र त्यो कमाई भनेको सबभन्दा ठुलो कमाई हो अदृश्य रूपमा होला तर आत्मसन्तुष्टि कमाईले मान्छे महान बन्छ भन्ने लाग्छ तर तर अब कसैले चाहिँ सम्बन्ध विच्छेद गर्दा नै खुसी पाउँछ भने हजुर त्यति बेला चाहिँ के गर्ने अब उसको परिस्थिति हेरेर हुन्छ कसैको चाहिँ पेपर म्यारिज लिएर आएछ अथवा कसैको चाहिँ टुक्नै सक्ने छैन भने त्यस बेलामा त गरेकै राम्रो अब अहिले भने जस्तै कोही सम्बन्ध विच्छेद गरेर खुसी कोही सम्बन्ध जोडेर खुसी अब तपाईँको चाहिँ त्यो परिस्थिति हो तर सबै परिस्थिति सबैको एकनाश हुँदैन धेरै जसोको चाहिँ हामी जुन संस्कारबाट आयौँ जुन कल्चरबाट आयौँ त्यो कल्चरमा चाहिँ हाम्रो के चा छ भनेदेखि यहाँबाट आउँदाखेरि एउटा कल्चरल डिफ्रेन्सेस भनिन्छ नि प्राइभेसी भनिन्छ जस्तो हाम्रो संस्कारले त प्राइभेसी भन्दैन हाम्रो त एकअर्कामा हामीले सहयोग एक गर्न समर्पित भन्नु नै सफल दाम्पत्य जीवन हो भने तब यहाँ आउनसाथ ओ वेस्टर्नाइज भयो हामीले त प्राइभेसी चाहिन्छ चा, मेरो मोबाइल नहेर मेरो फेसबुक नहेर मेरो इन्टरनेट नहेर मेरो नहोला भनिन्छ र तपाईँले राम्रै नियतले नदेखाए पनि त्यहाँ त शङ्काको विजारोपण त भयो नि भने चाहिँ ट्रान्सपेरेन्टी भएन यदि साना साना कुरालाई पनि तपाईँ ट्रान्सपेरेन्सी गरेर हेर्नुहोस् भन्न सक्यो अरू कुरा चाहिँ केही कमी कमजोरी त भइहाल्छ जोसम्म पनि अब त्यसैलाई चाहिँ स्वीकारोक्तिको भावले कसैले अवसरको रूपमा पनि दिन सक्यो अरू कुरा कोही खराबै मान्छे परेछ भने पनि कम्तीमा अर्को पटक चाहिँ राम्रो मान्छे पर्छ भन्ने के छ र तसर्थ कम्तीमा कोही खराब मान्छेलाई राम्रो बाटोमा प्रेरणा दिनु पनि त एउटा त्यो एउटा हस्बेन्डको अथवा पतिको अथवा पत्नीको दायित्व हो यही बिचमा हजुर जस्तो हामी विभिन्न समयमा समाचारहरू देख्छौँ अथवा इन्फर्मल्ली हामी भेट्दा पनि कुराहरू सुन्छौँ जस्तै श्रीमान श्रीमतीकै बिचमा हामी सम्बन्धकै कुरा गरिरहेछौँ हजुर श्रीमान श्रीमतीकै बिचमा पनि सम्बन्ध राम्रो नहुँदा नहुँदै पनि अब समाजले अथवा साथीभाइले नराम्रो भन्लान् भनेर रुणा। सम्बन्ध त नराम्रो छ तर अरूको अगाडि देखावटी राम्रो छ भन्ने भान हुने गरेर व्यवहारहरू गरिरहेको र भित्रभित्रै चाहिँ हजुर उनीहरूले खुसी नभइरहेको पनि हामी पाउँछौँ होइन उहाँहरूलाई चाहिँ तपाईँले दिने सल्लाह सुझाव टिप्स भनौँ न के छ त्यो चाहिँ अब धेरै मानिसहरूको जीवनमा त्यस्तो छ एउटा मान्छे होइन धेरै मान्छे धेरै होइन एउटा कुरा त उसै पनि सम्बन्ध भनेकै त्यो अन्तै अरू नै परिवेशमा हुर्केको मान्छे अर्को पनि त्यसरी नै हुर्केको मान्छे एकै ठाउँमा आएर बस्नु भनेको त्यो एउटा केही समयको लागि शारीरिक रूपले अन्य रूपले आकर्षण भए पनि भावनात्मक र आत्मिक रूपले सधैँ त्यो एउटै समानान्तर रेखामा कुदिरहन सक्दैन र यो आम समस्या हो मानिसहरूको होइन त्यस जो मान्छे चाहिँ बाहिर देखाउनु परेको छ यसो बाहिर पनि नराम्रो छु भनेर देखाउनु पर्छ भने होइन तर कम्तीमा उसले भित्र ती कुराहरूलाई कुरा गर्दा व्यवहार गर्दा पनि पहिलो कुरो चाहिँ उसले आफ्नो गोपनीयतालाई बाहिर लानु भएन गोपनीयतालाई लाना साथ चाहिँ जस्तो ए मेरो चाहिँ परिवारमा यस्तो छ भनेपछि अर्कोले के भनिदिन सक्छ भने त्यो प्रेम त अनुभूत गर्न सक्दैन उसले कति आरोह अवरोहबाट आएको छ अनि उसले सजिलै एउटा निर्णय दिन्छ अनि आज सुन्यो भोलि सुन्यो भोलि पर्सि सुन्दाखेरि हो क्यारे जस्तो लाग्छ हे अपमान भएर नि बस्ने यस्तो कुरामा छोडिदिउँ हुन्छ भन्यो भनेदेखि त्यो हुन्छ तसर्थ पहिलो नम्बर वान प्राइभेसी हेर्नुहोस् जोसुकै जसले सुनिरहनु भएको छ नम्बर वान सम्बन्धलाई राम्रो पार्नलाई यदि तपाईँको ठुलो डोमेस्टिक भाइलेन्स छ अरू नै छ बाहिर ल्याउनै पर्ने छ भन्ने छुट्टै कुरा तर जहाँसम्म तपाईँको सानातिना कुरा छ सानै पहलले पनि जहाज डुब्न सक्छ एउटा सानो पहराले पनि एउटा गट्टोले पनि पहरा थामेको हुन्छ तसर्थ जबसम्म तपाईँ आज पनि त्यही श्रीमान श्रीमतीसँग बस्नु छ भने त्यही जोडीसँग रहनु छ भनेदेखि कहिले पनि पहिलो कुरो चाहिँ बाहिर आफ्नो भेदलाई लिएर नआउनु होइन किनभने अरूको विचार लिन साथ त्यसमा चाहिँ त्यो डायलुट हुन्छ र अनि त्यसको ब्लास्ट हुन्छ पहिलो नम्बरमा दोस्रो चाहिँ के छ भनेदेखि तपाईँले कहिले पनि परिवार अब जात अहिले जति मान्छे पनि जात जाति मान्दिनँ अथवा चाहिँ म यो थर गोत्र मान्दिनँ भने पनि उनले चाहिँ पहिला केही भन्दैन भन्दिनन् पछि आएर चाहिँ के हुन्छ भनेदेखि तिमी त यस्तो बाउको छोरी तिमी त यो ठाउँको तिमी यस्तो भूगोलको भनेर चाहिँ त्यो सटायरमा मान्छेको चलिरहेको हुन्छ होइन त्यस कारणले कहिल्यै पनि त्यो जोकमा पनि सत्य बगेर गइरहेको हुन्छ त्यस कारणले कहिल्यै पनि आफ्नो जीवनसाथीलाई सटाएर हुने खालको जोक भन्ने अथवा त्यो बुवा आमाको नाम अथवा प्रकृति भूगोल जात जातिको नलिनुहोस् किनभने उसको त दोष भएन नि त कहाँ जन्मिने भन्ने कुरो दोस्रो चाहिँ कहिले पनि जतिसुकै झगडा होस् बुवा आमाको नाम उसको चाहिँ जाति उसको जन्म त्यो पनि नसुन्दोस् तस्कर् त कहिले गर्दाखेरि जहिले पनि भन्छु म कुन रङको र कुन जातको जन्म लिएर आयो भन्ने कुरा महत्त्वपूर्ण होइन कुन रङको मन बनाएर पृथ्वीबाट विदा भयो त्यो महत्त्वपूर्ण कुरा हो र कुन रङमा हामी बाँचिरहेका छौँ त्यो महत्त्वपूर्ण हो र दोस्रो कुरो चाहिँ त्यसरी कहिले पनि नगर्ने तेस्रो कुरो चाहिँ प्राइभेसी भनेर वेस्टर्नाइजकै फलो गर्नुपर्छ भन्ने छैन तपाईँमा एउटा विश्वास छ श्रीमान श्रीमतीको भने तपाईँले आफ्नो फेसबुक देखाइदिँदा तपाईँको सामाजिक सञ्जालका अरू देखाइदिँदा के फरक पर्छ झन् माया प्रेम बढ्छ नि आहा मलाई चाहिँ यसले कुरा भनेर होइन तपाईँको मोबाइल जीवनसाथीले उठाइदिएर के फरक पऱ्यो र ए मेरो उठाइदेऊ न भन्दाखेरि के भयो र त्यसले झनआमीय बढ्छ तसर्थ म तेस्रो कुरो तपाईँ विदेशमा हुनुहुन्छ अथवा नेपालमा पनि म आधुनिक हो भनेर चाहिँ प्राइभेसी भन्नुहुन्छ भने हाम्रो पूर्वीय संस्कृतिमा श्रीमान श्रीमती बिच त्यस्तो प्राइभेसी छैन जहाँ चाहिँ तपाईँ अलग बस्नुपर्ने अलग अलग चाहिँ व्यवहार गर्नुपर्ने कागजपत्र अलग हुने होइन हाम्रो बुवा आमाको सबै आमाले राखन धरन गर्नुहुन्थ्यो कति पुस्ताको बाहरूको आमाहरूको हेर्नुहोस् त कस्तो राम्रोसँग चल्यो चल्छ पनि र अब अहिलेको आधुनिक परिवेश भन्नुहुन्छ भने पनि आधुनिक परिवेशै भए पनि केही सीमा होला तर पुरै वेस्टर्नाइज भनेर तपाईँले चाहिँ त्यसलाई गर्नु छैन आज पूर्वीयहरू चाहिँ पाश्चात्यको नकल गर्दैछन् र पाश्चात्यहरू चाहिँ सम्बन्ध राम्रो बगाउनलाई अहिले पूर्वीयको दर्शन आ, अभ्यास गर्दैछ अब तपाईँले अहिले भन्नुभएको कुरा चाहिँ श्रीमान श्रीमतीको मात्रै होइन हरेक मानव सम्बन्धलाई नै सम्बन्धलाई नै भयो त्यो चाहिँ र अझ श्रीमान श्रीमती त अझ भयो हेर्नुहोस् होइन त्यसमा र अरू कुरा चाहिँ जहिले पनि के गर्नु पर्यो भने श्रीमान श्रीमतीको सम्बन्धलाई राम्रो पार्नलाई चाहिँ यो जुन कम्युनिकेसन ग्याप छ नि त्यसलाई चाहिँ घटाउनु पऱ्यो जस्तो हामी त काम गर्न जानुपर्छ विद्यार्थी पढ्न जानुपर्छ कतिपय विद्यार्थीहरू अठार घन्टा काम गर्नुहुन्छ होइन कलेज सबै दुईतिरको सिफ्ट गर्दाखेरि यस्तो अवस्थामा के गर्ने त के सँगै बसेर सम्भव छैन छैन त्यो त जानुपर्छ तर कम्युनिकेसन तपाईँले फोन गर्न सक्नुहुन्छ एकछिन त खाना नभए भने फोन गर्न सक्नुहुन्छ शौचालय त जानुहुन्छ होला एकछिन कफी पिउन त निस्किनुहुन्छ होला अथवा चिया चे चुरोट जे भन्नुहुन्छ त्यतिखेर तपाईँले दुनियाँ अरू अरूमा तपाईँ टाढाको साथीसँग म्यासेज गरेर पढ्नुहुन्छ जसले चाहिँ साथ दिइरहेको छ जोसँगको सम्बन्ध बढी महत्त्वपूर्ण छ त्यसलाई एक कल गर्न एउटा म्यासेज गर्न र एउटा हेलो भन्नलाई त सक्नुहुन्छ नि हो त्यस यो कम्युनिकेसनलाई चाहिँ एकदमै छुट्याउनै पर्छ र हरेकचोटि चाहिँ हामीले पोजिटिभिटी घरमा कार्यालयबाट कलेजबाट जहाँबाट जाँदा पनि एउटा पोजिटिभ टिप्स लिएर जाउँ घरमा होइन तपाईँ यसो जाँदाखेरि ओहो गणेशजी आज त कस्तो राम्रो टाइसुट सुहाएको हजुरलाई भनेर भन्नु भने तपाईँ केही चाहिँदैन एउटा जिरो पर्सेन्ट जिरो जिरो पोइन्ट फाइभ पर्सेन्टको ह्याप्पिनेसको इन्डस्ट्रिमले पनि बेलुकाको घरको भर्त गिफ्टहरू दिने होलिडे जाने चाहिँ पर्दैन हजुर एकदमै छ अनि त्यसो भने गिफ्ट पनि अब कस्तो भनेदेखि तपाईँलाई श्रीमान श्रीमती बसेर कस्तो गिफ्ट दिने त भन्दा जुन गिफ्ट चाहिँ उनलाई बढी आत्मीय होस् तर त्यसले उनलाई अहित नगरोस् होइन जस्तो अब चाहिँ हुस्की खाने श्रीमान छ ल गिफ्ट भनेर हुस्की हुस्की गिफ्ट दिने अब त्यसो त झन् भाँड भैलो हुन्छ बेलुका त होइन त्यस कारणले गर्दाखेरि यस्तो गिफ्ट हो कि उसलाई चाहिँ प्रेरित गर्ने खालको गिफ्ट दिनुपऱ्यो होइन अनि अरू कुरा चाहिँ हामी वेस्टर्नाइज भयो भन्दैमा यहाँ आएर श्रीमान श्रीमती बसेर मदिरा खाएर चाहिँ नाचेको पनि देखिन्छ ना हेर्नुहोस् अब एउटा बिग्रियो भने पनि अर्कोले सुधार्न पाउँथ्यो नि त्यो मदिरा चढ्दै चढ्दै गएपछि त त्यो त अब नसा नसा भनेको शान्ति नहुने नशान्ति नसा, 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 नसा। होइन अब तपाईँको टा टाढा पुगेपछि दुइटै तेजिन्छ नराम्रो कुराहरू आउँछ त्यसैले चाहिँ अब यस्तो बारपिट झगडा यस्तो नमिठा समाचारहरू आइरहेको छ र कहिले पनि श्रीमान श्रीमती सिन्मा त्यो चाहिँ आनन्द लिने नाममा नसापिएर ना कहिले नबस् होइन र त्यो चाहिँ भयो भने अरू कुरा चाहिँ तपाईँको जहिले पनि हामी चाहिँ जुन पूर्वीय संस्कृतिबाट आएका छौँ नेपाल भूमिबाट आएका छौँ हाम्रो दायित्व भनेको एउटा कपाल शान्त हुनु भनेको एउटा समुदायलाई योगदान दिनु यो हो र विश्व शान्तिलाई पनि योगदान दिनु यो कुरालाई चाहिँ एकदमै हामीले जुनसुकै पेसा चाहे विद्यार्थी व्यवसाय तपाईँको एजेन्सी होस् चाहे तपाईँ चाहिँ अरू खालका तपाईँको कानुनी सल्लाहकारको रूपमा काम गरिरहनु भएको छ चाहे तपाईँ जे गरिरहनु भएको छ हामीले मानवीयतालाई पनि हेर्नुपर्छ धनै मात्रै बिजनेसै मात्रै ठुलो कुरा होइन र यसरी पनि हामी प्रत्येक समुदायका व्यक्तिहरू चाहिँ हामी जिम्मेवार छौँ भन्ने लाग्छ मलाई